जुन इकोनोमीको कुरा गऱ्यौँ, यत्रो हामी हुन्डीदेखि सबै कुरा सुरु कहाँबाट हुन्छ भनेदेखि भने हामीले जुन इम्पोर्टको जुन तथ्याङ्क राखेर कुराकानी गरिरहेको छ त्यो सब नक्कली छ। एक लाइनमा तपाईँ अवसर आयो भने अर्थमन्त्री बन्ने कि उद्योग मन्त्री बन्ने? त्यो चाहिँ ठुलो एउटा च्यालेन्जको रूपमा देखिया छ। मोनिटरिङ सिस्टम हाम्रो च्यालेन्जको रूपमा देखिएको छ। ओलीको ओइलाएको अनुकूलता भनेर एउटा मिसन हो 5 वर्ष सरकारमा किन बस्ने, पर्सि नेपाली कङ्ग्रेस 2079 सरकारमा किन पुग्ने, के को लागि पुग्ने? बिपी कोइरालाले 2015 सालमा राम्रो गर्नुभएको थियो, 2048 सालमा हामीले केही रिफर्महरू गरेका थियौँ। त्यो कुराको जस पूर्वाधारमा ठुलो लगानी गर्नुपर्ने हुन्छ। यो फेरि त्यो श्रीलङ्कासँग गएर जोडिन्छ। पूर्वाधारमा ऋण लिएर बनाउँ त भन्यौँ, तर त्यो ऋण सर्भिस गर्ने डलर इन्कम अर्को कम्प्लिमेन्ट्री सेक्टर्सहरू भएन भने हामी टाँट पल्टिन्छौँ। धेरै ठाउँमा काङ्ग्रेसका बागीहरू पनि उम्मेदवारी दिएको नमिलेर जितेका छन्। तर त्यो बाहिरबाट 3 जना प्रोमिनेन्ट स्वतन्त्र व्यक्तिहरूले चुनाव जिते। काठमाडौँमा बालेन्छ, जित्ने प्रक्रियामा हुन्छ। सेतोपाटीले त चुनाव भकै लेखेको चुनिनेछन् भनेर हामीलाई विश्वास छ, वा चुनिनु हुन्छ। धरानमा हर्द साम्पा त्यस्तै स्वतन्त्र कमन म्यान वा जित्ने प्रक्रियामा हुन्छ। धनगढीमा गोपी हमालले जित्नुभयो। एकछिनका लागि मानिलिउँ, राजनीतिक पार्टीहरूले, एमाले, काङ्ग्रेसले कोही उम्मेदवार म मेयरमा आउँछु, म सांसदमा आउँछु, म राजनीतिमा आउँछु, म सक्षम छु भनेर जनतामा गएर जनताको मत पायो भने हामी टिकट दिन्छौँ। काठमाडौँ, धरान, धनगढी, त्यसपछि जनकपुर, देशैभरि उम्मेदवारी दिएको, अघिल्लो पटक शानदार ढङ्गले जितेको 50औं ठाउँ हामी निर्वाचन हार्यौँ। किन हार्यौँ? किन नेपालको पार्टीलाई विश्वास गर्ने भन्ने प्रश्न त आउँछ नि त। अब मतदाताहरूसँग त आफ्नो छनौट त सबैसँग छ नि। यो उदार लोकतन्त्रभित्र पनि दलतन्त्र, दलतन्त्रभित्र पनि गुटतन्त्र भनेर जसरी फर्मुलेट गर्नुभयो, त्यो एक किसिमको दलीय सिन्डिकेट, त्यो तोड्नै पर्छ भन्ने सबै लेखहरू, अन्तर्वार्ताहरू साङ्गोपाङ्गो पढ्नु नै पर्यो। त्यसले एकचोटि फेरि कहाँनिर चुकेको रहेछौँ भनेर हेर्ने मौका पनि दियो। अब मङ्सिरमा चुनाव छ, म नेपाली कङ्ग्रेसको महामन्त्री हो। मैले मेरो सिङ्गो सङ्गठनले सर्वाधिक हामीले मङ्सिरको चुनावबाट प्राप्त गर्ने भनेको 5 वर्षको लागि सरकार चलाउने म्यान्डेट प्राप्त गर्ने। हाम्रो पार्टीको वडा कमिटीको सदस्यलाई पनि त्यो निर्वाचन जित्नको लागि के गर्नुपर्छ भन्ने कुराको मोटामोटी कुरा थाहा छ र ऊ गरि पनि रहेको छ। सिङ्गो पार्टी मसिनरी हाम्रो कस्तो हुन्छ भने निर्वाचन कसरी जित्ने, निर्वाचन किन जित्ने भन्ने कुराको एउटा प्रेरणा पनि हुन्छ, निर्वाचन कसरी जित्ने भन्ने कुरा हुन्छ। तर के गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ नेपालको राजनीतिक दलहरूभित्र जुन खालको पूर्व तयारी हुनुपर्ने हो त्यो चाहिँ एक प्रकारले करिब निमित्यान्न अवस्थामा छ भने पनि फरक पर्दैन। जस्तो सरकार भनेको त निरन्तरता हो, शून्यबाट सुरु। मङ्सिरमा हामी आयौँ, हामी आइसकेपछि त अहिलेकै यही तालमेलको गठबन्धनको सरकारकैले जहाँ छोडेको छ त्यहीँबाट सुरु गर्ने हो, शून्यबाट होइन, निरन्तरता हो। सरकारको सीमा हुन्छ, संविधानले तोकिदिएको सीमा हुन्छ, कानुनले तोकिदिएको सीमा हुन्छ। मलाई जे मन लाग्यो त्यो गर्छु भनेर, यो त इलेक्टेड गभर्मेन्ट हो। अर्को स्रोतको सीमा हुन्छ। भर्खर अहिले डक्टर वाग्लेले चर्चा गर्नुभयो। हामीले हेऱ्यौँ भने एउटा सरकारले म यो गर्छु भनेर अलिकति क्रिएटिभै भएर गर्छु भनेर आयो भने चालु खर्च, त्यसपछि गएर अरू मागिरहेका सृजना भएका दायित्वहरू, हाम्रो पुँजीगत खर्चभित्र पनि हाम्रो कति बाँकी रहेका हाम्रो आफ्नो वित्तीय दायित्वहरू छन्, ती दायित्वहरू सबै कुरा हेर्दाखेरि म एजुकेसनमा यस्तो गर्छु भनेर आयो भने त्यो वर्ष उसले हेल्थमा धेरै कुरा गर्न पाउँदैन। रिसोर्सको एकदमै ठुलो सीमितता छ र समय। हामी 5 वर्ष भन्छौँ होइन, 5 वर्ष भनेको 1825 दिन न हो, त्यो पनि सबै शनिबार आइतबार सबै गनेर गऱ्यो भने जम्मा त्यति समयभित्र सरकारले काम गर्नुपर्ने हुन्छ। सो मेरो टाइम स्टार्ट भयो भनिसकेपछि 5 वर्षभित्र के गर्ने भन्ने विषयका सन्दर्भमा एउटा त अहिले आएको जस्तै तत्कालका कुराहरू भयो। अघि डक्टर वाग्लेले भनेको कुराहरूबाट नयाँ कुरा गर्नको लागि त सरकार सञ्चालन गर्नेहरू कम्फर्ट जोनबाट बाहिर निस्कनु पर्ने हुन्छ। जस्तो नभए त मान्छे बाहिर पठायो, उसले कमायो। म त जहिले भन्छु यो मान्छे बेच्ने, माल सामान किन्ने देश हो यो। मान्छे बाहिर पठायो, हाम्रो प्राइमेरी सोर्स त हाम्रो रेमिटेन्स हो। त्यसबाट घुम्दै आएर हाम्रो कस्टमबाट मात्रै उठ्ने हाम्रो अहिलेको रेभेन्यूको हो। हामीले त्यहाँ बाँडेर हेऱ्यो भनेदेखि भने कस्टम, VAT, एक्साइज मात्र राखेर हेर्नु कत्रो ठुलो सेयर छ। हामीहरूको टोटल सबै कुरा त्यसमा निर्भर गर्छ। त्यसमै गर्ने के त भन्ने कुराको सन्दर्भ तपाईँलाई जुन सोध्नुभयो म त्यसमै आउँछु। हामीहरूले के ठान्यौँ भने यो कसैलाई भनेर होइन, कसैलाई गनगन गुनासो गरेर हुने पनि होइन। सरकार चलाउनु त पाइन्छ, सरकार त चलाउने हो। तर सरकार चलाएको दिनबाट के गर्ने हो भन्ने कुराको तयारी चाहिँ कसले गर्ने हो त?
भनेपछि होइन हामीले नै गर्नुपर्छ भन्ने ठानेर हामीहरूले 35वटा सेक्टर छान्यौँ र 35वटा सेक्टरमा एउटा त मन्त्रालय पनि पर्ने हो, अर्को जस्तो हामीले कर भन्यौँ, राजस्वको एउटा रेभेन्यूको हाम्रो एउटा एरिया भनेर, त एन्भाइरोमेन्ट भन्यौँ, यसरी सेक्टर सेट गरेर छान्यौँ र हाम्रो सीमा के छ, हाम्रो सम्भावना के छ भनेर हेऱ्यौँ। उदाहरण मात्र दिन्छु म एउटा छोटोमा, जस्तो हामीले एजुकेसन भनेर भन्यौँ। कुनै पनि गभर्मेन्टले आएर म एजुकेसनको सेक्टर सुधार गर्छु भनेर भन्यो भने हाम्रो एजुकेसनको सबैभन्दा ठुलो अहिलेको सङ्कट भनेको लर्निङको क्राइसिस हो। क्लासरुममा बच्चा छ, टिचर पनि छ, क्लासरुम छ, बुक छ, सबै छ, पढाइ पनि हुन्छ तर सिक्दैन, म्याथ पनि जान्दैन, साइन्स पनि जान्दैन, अङ्ग्रेजी पनि जान्दैन, नेपाली पनि जान्दैन, के पनि जान्दैन, क्लासरुम मात्रै छ। अब एउटा कोही नयाँ सरकार आयो, जति गाली गरे पनि के गर्ने त, कि प्राइभेट स्कुल गएर बन्द गराउन जाने? रातारात हामी चाहिँ देशभरिको सबै ठाउँमा चाहिँ बुढालीगढ स्कुल खोल्छु, ठिक छ, कसरी खोल्ने? म शिक्षक हटाउँछु, काम नलाग्ने शिक्षक हटाउँछु, तपाईँले शिक्षक हटाएको भोलिपल्ट सर्वोच्च अदालतले पुनर्स्थापना गरेर पठाइदिन्छ, किनकि हामीले शिक्षक थाहै छ। यो सबै यो लिमिटेसनको बिचमा काम कसरी गर्ने भनेर 35वटा सेक्टर छानेर हामीले हाम्रो मिसनको नामै हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर बनायौँ एउटा। यो ठ्याक्कै हाम्रो सम्मेलन अहिले हामीसँग अहिले करिब 60जना साथीहरू काम गरेर राख्नु भएको छ। 60जना मध्ये केही यही कोठामा पनि हुनुहुन्छ, केही नेपाल सरकारमा बसेर काम गर्नुभएको हुनुहुन्छ, केही नयाँ युनिभर्सिटीबाट भर्खर पढ्दै गरेर आउनुभएको साथीहरू हुनुहुन्छ। हामीले अहिले मङ्सिरमा चुनाव हुन्छ, मङ्सिरमा चुनाव भइसके पछाडि चुनावबाट प्रधानमन्त्री निर्वाचित भएको व्यक्तिले प्रधानमन्त्री भएको दिन शपथ ग्रहण गरिसकेपछि उसले मन्त्रीलाई बोलाएर त्यो मन्त्रीलाई ल तिमी उद्योग मन्त्री बन्यौ भनेर भनिसकेको उद्योग मन्त्रीको हातमा 5 वर्ष त्यो उद्योग मन्त्रालयले कुन कुन कानुन बदलेर, रिसोर्सको प्रयोग कसरी गरेर, के गरेर, कति कुन परिणाम प्राप्त गर्ने भन्ने कुरा उसले मन्त्रीलाई दिन सकोस्। र मन्त्रालय छिरेको दिन मैले पनि अनुभव गरेँ, छिरेको दिन चाहिँ सचिवजीहरूले खातासाता लाएर आएर आज तपाईँको बाबुले दस्तखतबाट पहिलो निर्णय यो गर्नु पर्यो भनेर भोलिपल्ट ब्रिफिङ दिएर हाम्रो मन्त्रालयले यो काम गर्छ भनेर होइन, कि मन्त्रीले सचिवलाई बोलाएर म यो मन्त्रालयबाट 5 वर्ष यो कुरा गर्न आएको, अहिले विद्यमान कानुन यो छ, म यो बदल्छु, यो नीति बदल्छु, मेरो यो सचिवलाई म नेपालको कर्मचारी तन्त्रलाई दोष दिने कुरा बेकार हो। रिस्क लिने काम कसको हो भन्दा पोलिटिसियनको हो, अगाडि लिएर जाने काम कसको भन्दा पोलिटिसियनको। कानुनले दिएन भन्छ बदल न कानुन। जस्तो अहिले शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई कुनै कामले जस्तो सार्वजनिक खरिद ऐनले काम गर्न दिएन, त्यो सार्वजनिक खरिद ऐन त भोलिपल्ट बिहान बदल्न सकिन्छ नि, कुनै कानुन बदल। त्यो कानुन पार्लियामेन्ट्री सिस्टममा त पार्लियामेन्टमा बहुमत प्राप्त गरेर आएको अवस्था हुन्छ। कानुन फेर्नु छ, कानुन फेरिदियो, नीति बदल्नु छ, नीति बदल, रिसोर्सलाई नयाँ ढङ्गले एलोकेट गर्नु छ, नयाँ ढङ्गले एलोकेट गर। तर 5 वर्ष सरकार सहेको दिनमा सुरु भएको देखि 1825 दिन सरकारमा बस्दै गर्दा कम्फर्ट जोनबाट बाहिर निस्किएर, डिटेलमा म जान्न, जस्तो अहिले हामीले बनाइरहेको जुन सेक्टरल कुरा छ, जस्तो एउटा मात्र उदाहरण दिन्छु। हामीले अहिले टार्गेट केलाई राख्ने कोसिस गरेका छौँ भने वर्षमा नेपालमा कतिवटा नयाँ उद्योग खुल्छ, वर्षमा नेपालले औद्योगिक रोजगार कति सृजना गर्छ, टार्गेटहरू त्यसलाई राखेर कसरी गर्न सकिन्छ भनेर के गर्छ। हाम्रो तर संयोग कस्तो भयो, हाम्रो लागि किताबसँग मिल्छ। जुन दिन हाम्रो प्रोजेक्ट गभर्मेन्टको हामी पहिलो बैठक बस्यौँ, हाम्रो सर यहीँ हुनुहुन्छ जसको लिडरसिप हामीहरू बस्यौँ, मेरो नाम नलिदियो भन्नुभएकोले मैले भनिनँ। हामी बैठक बस्दा हामी बैठक किन बसेको भने अब 2 वर्षपछि चुनाव हुन्छ, चुनावमा नेपाली कङ्ग्रेसलाई जिताउने हो, जिताएपछि यो काम गरेर बैठक बसेको ठाउँमा बैठक बस्दा अवस्था एकजनाको फोनमा सूचना आयो संसद विघटन भनेर। हाम्रो संयोग त्यस्तो परेको फेरि चाहिँ, र हामी तर त्यो दिनदेखि हामी रोकिएनौँ, हामी अहिले काम गरिरहेका छौँ। खालि मैले तपाईँको प्रश्नको सन्दर्भमा चाहिँ यस्तो नगर्ने हो भने के हुन्छ, म मन्त्री भएको अनुभवको आधार एक लाइन सक्छु, के हुन्छ भने सरकार बदलिन्छ, मान्छे बदलिन्छ होइन, अनि त्यो लिमिटेसनको बिचमा काम गर्दै गर्दा हामी कोही पनि कम्फर्ट जोनबाट बाहिर निस्कन्नौँ। अहिले डाक्टर वाग्लेले भन्नुभएको जस्तो जुन हाम्रो संरचनागत समस्याहरू छ त्यो हामी हल गर्दैनौँ। अर्को वर्ष के हुन्छ, हाम्रो आयात बढ्दै जान्छ, हामी निर्यात बढाउन सक्दैनौँ, मान्छे बढी पठाउँदै जान्छौँ, हाम्रो बिओपीको समस्या योभन्दा बढ्दै जान्छ, किनकि यो 1 वर्षमा भएको होइन, यो गएको 10, 12, 15 वर्षदेखिको लगातार समस्या भएको कारणले गर्दाखेरि यो गर्नको लागि नै हाम्रो तयारी हो। म तपाईँले अहिले भन्नुभएका धेरै कुराहरू गभर्नेन्सको कुरा होला होइन, सामाजिक क्षेत्रको, शिक्षाको, स्वास्थ्यको कुरा होला, हामी फेरि आउँछौँ। मैले अहिले तपाईँलाई सोध्न खोजेको मूल कुरा चाहिँ हाम्रो अर्थतन्त्रको जुन समस्या देखिएको छ, हामी आफूले खपत गर्ने सामान पनि उत्पादन गर्न नसक्ने, बाहिर निर्यात गर्ने सामान पनि उत्पादन गर्न नसक्ने, यो मूलमा काम गरौँ छैन। यो त सरकारै कुर्नु परेन। हिजो मात्रै प्रधानमन्त्रीजीलाई भेटेर यो वर्षको नीति कार्यक्रममा यो 1 दशक 2079 देखि 2089 सम्म नेपाली उत्पादन तथा उपभोग प्रवर्धन दशक चाहिँ यो फेरि यो अलिकति फ्यान्सी जस्तो हुन्छ।
यसको लागि चाहिँ प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन कार्यक्रम भनेर एउटा छुट्टै परियोजना उद्योग मन्त्रालयले लिड गर्ने। यसमा एउटा सानो स्टडी गरेर नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीलाई गएर बुझाएर म उहाँलाई धन्यवाद पनि दिन्छु, उहाँले हाम्रो कुरा सुनिदिनु भयो, राखिदिनु भएको छ। यसमा 6वटा सेक्टर छ अहिले, 6 वा 7वटा। एउटा टेक्सटाइल, एउटा फुटवेयर, एउटा कृषि र खाद्यान्न, एउटा वन पैदावार जडीबुटी र औषधि, र त्यसपछि अर्को कन्स्ट्रक्सन, अनि हस्तकला, र त्यसपछि लास्टमा चाहिँ एउटा त्यस्तो एरियाहरू जहाँ चाहिँ नेपाललाई के एडभान्टेज छ एज भएको। जस्तो फर इक्जाम्पल हामीले अहिले उदाहरण दिइरहेको भनेको डाक्टर सन्तोक रोहितको लेन्स जस्तो, जसलाई हामीले बिर्सिरहेका हुन्छौँ, त्यस्तो खालको सेक्टरहरू जहाँ चाहिँ हामीले थोरै मद्दत गर्दाखेरि हामीले निर्यात गर्न सक्छौँ यस्तो एरियाजहरू भनेर 7वटा एरिया आइडेन्टिफाई गरेर के को आधारमा आइडेन्टिफाई गरेर यो 7वटा एरियामा हामीले के गर्नुपर्छ भनेर सबै डिटेलसहित बुझाएर यसपालिको नीति कार्यक्रमबाट र वार्षिक कार्यक्रममा सरकारले एउटा छुट्टै कार्यक्रम उद्योग मन्त्रालय लिड गरेर लिएर आएको छ। हामीले भनेअनुसारले अहिले गर्ने हो भने करिब टेक्सटाइलमा, फुटवेयरमा, खाद्यान्नमा केही कुरा यही वर्ष, कन्स्ट्रक्सनमा यो 3-4वटा कुरामा त हामी 1 वर्षभित्रमै नेक्स्ट लेभलमा पुग्छौँ। किन पुग्छौँ भने जस्तो म फुटवेयरको मात्र इक्जाम्पल दिन्छु अथवा टेक्सटाइल कुनै पनि इक्जाम्पल दिएर हेऱ्यो हुन्छ गयो के पनि भएन भन्ने पनि होइन। जस्तो अहिले गएको 10, 12, 15, 20 वर्षमा प्राइभेट सेक्टर आफैले गरेर गभर्मेन्टको पोलिसिजहरूलाई यो सबै कुराले गर्दाखेरि चाहिँ सरकारले अलिकति मात्रै राइट पोलिसी लिदियो भने फेरि के पनि होइन है, फेरि यहाँ कतिजनालाई के नलागोस् भने फेरि हामी हाम्रै देशको जुत्ता लगाउँ, हाम्रै देशको लुगा लगाउँ, अरू देशको नलगाउँ भन्ने पनि होइन। हामीले अरू देशको लाउन सक्ने लगाए पनि हुन्छ, लाउन मन लगाए पनि हुन्छ, तर यो हाम्रो देश आत्मनिर्भर भन्ने एङ्गललाई पनि छोडेर पनि हामी नेपाली उत्पादनले नै यति काबिल नेपाली उत्पादन भइसक्यो, हाम्रो ब्रान्डको यति धेरै ठुलो भ्यालु भइसक्यो, नयाँ मानिसहरू आइसके, टेक्नोलोजी हामीले यति नयाँ कुरा ल्याइसक्यो, यति ठुलो इन्भेस्टमेन्ट भइसक्यो कि सर्टेन एरियाजहरूमा अलिकति राइट पोलिसी मात्र लिडियो है। खास गरिकन तपाईँको बाहिरबाट आउने जुन इम्पोर्टको, अझ मैले इक्जाम्पल दिएर भन्छु ल, टेक्सटाइल हेरौँ ल। टेक्सटाइल नेपालमा वार्षिक कति उत्पादन हुन्छ त्यसको भ्यालु राखौँ, बाहिरबाट कति आएको छ अन रेकर्ड अहिले म भन्छु अर्थ मन्त्रालयको राखौँ, मैले राखेर हेरेको भएर भनेको, र नेपाली सरदर तपाईँ हामीलाई प्रति वर्ष कति चाहिन्छ भनेर हेऱ्यौँ भनेदेखि भने हामी कसैको पनि शरीरमा घरमा सानो एक टुक्रा लुगाभन्दा बाहेक केही पनि देखिन्न अङ्कमा गरेर हेऱ्यो भने, किनभने बाहिरबाट आएको पनि छैन, उत्पादन भएको छैन, तर हाम्रो प्रयोग भएको छ। त्यो कहाँबाट आएको छ? जुन इकोनोमीको कुरा गऱ्यौँ, यत्रो हामी हुन्डीदेखि सबै कुरा सुरु कहाँबाट हुन्छ भनेदेखि भने हामीले जुन इम्पोर्टको जुन तथ्याङ्क राखेर कुराकानी गरिरहेको छ त्यो सब नक्कली छ। यो कुरा चाहिँ नेपाली उत्पादनले प्राप्त गर्ने बजारसँग, आन्तरिक र बाह्य बजारसँग जोडिन्छ। यो कुरालाई लिएर हामी गए यही खास गरी प्रोजेक्ट गभर्मेन्टको स्टडी गर्दा गर्दै हामीलाई यसो यो त गर्न सकिँदो रहेछ भन्ने कुरा भयो। यसको लागि किन 1 वर्ष कुर्ने, अहिले पनि त हाम्रो सरकार छ भनेर अहिले हामी सरकारलाई गएर भेटेर यो वर्षको नीति कार्यक्रम बजेटबाट के कुराहरू सम्बोधन गर्ने प्रयास छ। म लास्ट एउटा कुरा मात्रै हो, त्यसरी मैले अस्ति पार्लियामेन्टबाट पनि मैले मेरो अर्थमन्त्रीलाई भनेको हो, तपाईँ एकचोटि त्यो अर्थमन्त्रीको जुन एउटा त्यो कन्जर्भेटिभ एउटा रोल छ चाहिँ मैले राजस्व कति उठाएँ भन्ने कुराको आधारमा हेरिने कुराबाट कम्तीमा 1 पटक त्यो जुत्ताबाट खुट्टा निकालेर उद्योग मन्त्री भएर सोचिदिनुहोस्। तपाईँले उद्योग मन्त्री भएर मात्रै बजेट बनाउने बेलामा पर्सि 15 गते ल्याउने बजेटमा उहाँले भन्सार दर राख्दै गर्दा, करको दर राख्दै गर्दा उद्योगहरूलाई यो कुरा गरे। यो फेरि दुईटै कुरा छ, यो फेरि मैले यो हार्ड पोलिसीको मात्र कुरा गरेँ होइन, खालि करको मात्र होइन, अरू पोलिसीको कुरा गर्दै गर्दा एकछिन मात्र उहाँले उद्योग मन्त्री भएर सोचिदिनु भयो भने यही वर्ष नै देखिने गरी धेरै कुराहरू फेल्न सकिन्छ, जसको निम्ति फेरि के गर्ने भन्ने कुराको पनि तयारीका साथ डकुमेन्टसहित उहाँलाई लगेर हामीले बुझाएका छौँ। एक लाइनमा तपाईँ अवसर आयो भने अर्थमन्त्री बन्ने कि उद्योग मन्त्री बन्ने? उद्योग मन्त्री बन्ने। भेरी गुड। किनभने हाम्रोमा चाहिँ उद्योग मन्त्री को बन्ने भन्ने कहिले पनि प्रायोरिटीमा पर्दैन, लास्ट छोडेको मान्छे उद्योग मन्त्री हुन्छ। हाम्रो उत्पादनको यो हालत छ, त्यही हुनाले मैले सोधेको गगनजीलाई। तपाईँलाई शुभकामना छ, अवसर आओस्, तपाईँ उद्योग मन्त्री बन्नुहोस्, केही गर्नुहोस्। दिगो आर्थिक विकासको कुरा गर्दाखेरि कहिलेकाहीँ इकोनोमिक लेन्सबाट मात्रै हेर्छौँ, त्यसलाई मात्रै धेरै जोड दिन्छौँ होइन, तर दिगो विकासका लागि, सामाजिक न्यायका लागि, सामाजिक क्षेत्रको कत्रो जरुरी छ भन्ने ठान्नुहुन्छ र हामीलाई केले रोकिरहेछ यो क्षेत्रहरूको सुधार? धेरै एक्सनमा चाहिँ खास अलिकता हामी जान सकेनौँ, हामीसँग नीतिका कमी छैन। हाम्रो संविधानले चाहिँ त्यस्तो रिच हामीलाई बनाइदिएको छ, 15th 5-year प्लानले रिच बनाइदिएको छ। त्यसमा हेर्नु न, शिक्षाका कुरा के मात्रै छैन, स्वास्थ्यका कुरा के मात्रै छैन, सोसियल प्रोटेक्सनका कुरा के मात्रै छैन, तर पनि तपाईँ हामी सबैले गएर हेऱ्यौँ भने अहिले पनि हाम्रा यो के अरे कार्यविधि बनाउनु, ब्युरोक्रेटिक प्रोसेस, यो 30 दिन लामो 60 दिन लामो प्रक्रियाहरूले गर्दा हाम्रा सबै कुराहरू रोकिने रहेछ। कोभिड-19 को पालोमा यो डिजिटल सिस्टम डेभलप गर्ने भनेर विश्वविद्यालय पछि चाहिँ डिजिटल सिस्टम डेभलप हुने, एउटै हो नि डिजिटल सिस्टम त,
तर त्यो अनावश्यक काममा हामी धेरै बिजी हुन्छौँ। आवश्यक काममा हामी यत्रो धेरै रिसोर्स जुन छ नि, हाम्रो ह्युमन रिसोर्स जुन छ नि, हामीले आफूलाई च्यानलाइज गर्न नसकेकै मलाई चाहिँ फिलिङ भएको छ होइन। तथा शिक्षा, स्वास्थ्य र सोसल प्रोटेक्सनले एकदम धेरै इकोनोमिक डेभलपमेन्टमा कन्ट्रिब्युट गर्छ, ह्युमन रिसोर्स डेभलपमेन्टमा कन्ट्रिब्युट गर्छ। ह्युमन रिसोर्स नै राम्रो भएन भने, हामीसँग ह्युमन रिसोर्स राम्रो नभएसम्म त्यो हुँदैन। अब अहिलेको शिक्षाको नीतिमा एउटा एकदमै ठुलो उद्देश्य राखिएको छ, तपाईँहरूले पनि हेर्नुभएको होला। त्यो उद्देश्य के हो भने लाइफ साइकल अप्रोचमा एभ्री सिङ्गल सिटिजनलाई हामीले एन्स्योर गर्नुपर्छ, सिक्योर गर्नुपर्छ। पुरा होल लाइफ साइकलमा जन्मिनुभन्दा पहिलादेखि लिएर जन्मिसकेपछि उसको हरेक स्टेजेस अफ लाइफमा, जहाँनिर हाम्रो स्वास्थ्यको कुरा पनि आउँछ, सोसल प्रोटेक्सनका कुराहरू पनि आउँछ, लाइफ साइकल अप्रोचमै होल, बिफोर सी बर्न्स अर ही बर्न्स, लास्टसम्म गएर अन्टिल सी डाइज अर ही डाइज, होल लाइफलाई हामीले प्रोटेक्ट गर्ने गरी शिक्षा र स्वास्थ्यलाई एन्स्योर गर्छौँ भन्ने कुरा हामीले बोलेका पनि छौँ, लेखेका पनि छौँ, गरेका पनि छौँ। तर पनि वी हेभ सो मेनी थिङ्स र इम्प्लिमेन्टेसन, हाम्रा जुन एउटा तरिका छ इम्प्लिमेन्टेसन गर्ने तरिका, इम्प्लिमेन्टेसन च्यानल, त्यो चाहिँ ठुलो एउटा च्यालेन्जको रूपमा देखिया छ। मोनिटरिङ सिस्टम हाम्रो च्यालेन्जको रूपमा देखिएको छ। र मैले चाहिँ अहिले मेरो ठाउँबाट हेर्दाखेरि प्लानिङ कमिसनमा बसेर काम गर्दाखेरि हामीले 5 इयर्सको कुरा नगर्दा हुन्छ। 5 इयर्स कुरा गर्दाखेरि हामीले आफूलाई धेरै छोटो सोचमा उभ्याइराखेका हुन्छौँ। हामीले 25 इयर्सको कुरा गरौँ, 25 इयर्स पछि हामीले के अचिभ गर्ने त्यो कुरा सिस्टममा ढालौँ, एउटा मास्टर प्लानमा ढालौँ। सरकार जसको सुकै आओस्, उसले 5 इयर प्लान गर्नु पर्दैन। चलिराखेको कुरामा उसले कहाँनिर अतृप्त अवसरहरू छन् त, त्यसलाई रियलाइज गरेर त्यसलाई अगाडि बढाउने कामहरू गर्दै गयो भने पोसिबली चाहिँ यो एउटा सिस्टम चाहिँ डेभलप भएर आउँछ। सिस्टम डेभलप भयो भने त्यसको पहुँच जनतामा हुन्छ। नेताहरू फेसिलिटेटरका रूपमा मात्रै आउँछन् त्यस्तो लाग्छ मलाई। यति नै होला। स्वर्णिमजी, हामीले जस्तो गगनजीले भन्नुभयो होइन, कैयन पोलिसी रिफर्महरू गर्ने, म्यानुफ्याक्चरिङ सेक्टरको कुरा होस् वा गभर्नेन्सको कुरा होस्, शिक्षा स्वास्थ्यमा सुधारको कुरा हो, तर 2 तिहाईको सरकार बनेर आइसकेपछि पनि वास्तवमा अहिले हामीले गरिरहेका 9 महिनामा तपाईँकै सेतो पार्टीमा लेखाइरहेछु ओलीको ओइलाएको अनुकूलता भनेर। तर त्यो गाली गर्ने हिसाबले होइन, मेरो त्यो स्वभाव पनि होइन, शैली पनि छैन। तर ब्यालेन्स्ड किसिमले कहाँ चाहिँ पोजिटिभ कुराहरू हुन थालेको जस्तो देखिन्छ, कहाँ चाहिँ अलि डिभिएसन हुन थाल्यो है भनेर 5 वटा मुद्दा उठाएको रहेछु मैले। एउटा अलिकति यो राजनीति अलि अनुदार र असहिष्णु बनेको हो कि त्यो 2 तिहाईको प्रचण्ड बहुमतको बलमा अलिकति दम्भी, अलिकति अहङ्कार र त्यो पोलिटीमा पनि रिफ्लेक्ट हुन थालेको हो कि भन्ने थियो। अर्को अलिकति तयारी भएर आएको छ कि भन्ने एउटा अनुमान थियो। जस्तो तपाईँहरूलाई याद छ कि छैन, डिसेम्बर महिनामा चुनाव भयो, सरकार आउन फेब्रुअरीसम्म कुर्नु परेको थियो। त्यो 2-3 महिनामा पछि गएर चाहिँ उप प्रधानमन्त्री हुनुभएका ईश्वर पोखरेल, अर्थमन्त्री हुनुभएका युवराज खतिवडाको सुनिराखेका थियौँ। उहाँहरूले अब विद्यालय क्षेत्रमा ठुलो उथलपुथल हुँदैछ भनेर भन्नुभयो। ओहो, ठुलै तयारी भयो होला भन्ने भयो। युवराज खतिवडाले पनि सबैजना सजग भएर बसे हुन्छ भन्नुभएको थियो, ठुलै तयारी भएको रहेछ भन्ने भयो। पछि त्यो 5-6 महिना हेरेपछि चाहिँ के निकेलमा पुग्यो भने ठुला विचार, नीतिगत प्रस्थान, अलिकति क्रमभङ्गतामा तयारी नपुगेको हो कि जस्तो भन्ने आभास भएको थियो। अर्को अब केपी ओलीको व्यक्तिगत क्यारिस्मा भन्नुहोस् अथवा कल्ट भन्नुहोस् होइन, त्यो एउटा चाहिँ व्यक्तित्वले अलिकति संस्थागत निर्णय भन्दा पनि अलि व्यक्तिवादी निर्देशनमा चाहिँ प्रशासन रुमलिएको जस्तो, एक किसिमको यो गभर्नेन्स एज ग्ल्यामर खालको, यसरी नै क्यामेराहरू बोलाएर 15 दिनमा खाल्टो पुर्नु, पुस 1 गते रेल चलाउनु, अब भोकमरी हुने छैन भनेर त्यो निर्देशन भयो। तर यी सबै कुरालाई त एउटा पद्धति सिस्टमले ग्रहण गरेर, अघि उषाजीले पनि भन्नुभयो होइन, त्यो खालको सिस्टमबाट जानुपर्नेमा त्यहाँ देखियो। अर्को लगानीमा संशय, अलिकति थर्काउने तर्साउने खालका कुराहरू आउँदाखेरि उद्यममा अलिकति निराशा जस्तो, लगानीमा अलिकति संशय जस्तो, र परराष्ट्र मामिलामा पनि अलिकति सन्तुलन गुम्न लाग्या हो कि भन्ने खालको आभास पाएको थियो। यो 6 महिनामा मैले चाहिँ यो लेखेको थिएँ तपाईँकै अनलाइन पत्रिकामा। अलिक चाँडै आलोचना गरिएछ कि जस्तो लागेको थियो। तर 3.5 वर्षपछि रेट्रोस्पेक्टिभ रूपले हेर्दाखेरि यिनै कुराहरूमा त्यो सुरुमा देखिएका छिद्रहरू चाहिँ अलिकति पछि एउटा क्लिभेजको रूपमा अलि फराकिलो हुँदै गएको पनि हामीले पायौँ। तर सकारात्मक कुराहरूलाई हामीले अप्रिसिएट पनि गरेका थियौँ। जस्तो युवराज खतिवडालाई आलोचना हुँदै गर्दाखेरि पहिलो बजेटमा होइन यो उहाँहरूको 5 वर्षीय रोडम्याप नै देखिन्छ र यो पहिलो बजेट चाहिँ त्यो 5 वर्षीय रोडम्यापको पहिलो किस्ता हो है यो भनेर हामीले नै अलिकति डिफेन्ड पनि गरिदिएका थियौँ कि एक किसिमको चाहिँ। अनि त्यो पहिलो वर्ष उहाँहरूले संविधान कार्यान्वयन गर्ने जनमौलिक हकका चाहिँ दर्जनौँ कानुनहरू बनाउने कामहरू भए, थिति बसाउने कुराहरूमा, सङ्घीयताकै कार्यान्वयनमा पनि केही
खासै ठुलो उल्लेख्य भएको थिएन। त्यस्तै विगतका राम्रा कामहरूको निरन्तरता गर्ने कुरा र मोस्ट इम्पोर्टेन्ट एज अ कन्ट्री, गभर्मेन्ट भन्दा पनि एज अ नेसन चाहिँ स्थिरता प्रोजेक्ट गर्ने काम सुरुमा भएका थिए। त्यो राम्रा कुरालाई हामीले राम्रै भन्यौँ, तर चुक्दै गएको कुरालाई पनि हामीले गऱ्यौँ र यो जनअपेक्षाको सापेक्षतामा के कति डेलिभरी भयो होइन, गरिएको बाचाको तुलनामा के कति डेलिभरी भयो र अवसरकै अनुपातमा चाहिँ उपलब्धि के कति भयो भनेर हेर्दाखेरि अलिकति हामीले 1 वर्षमै अर्को निर्क्योल चाहिँ असाधारण अवसर तर उपलब्धि चाहिँ औसत भयो भनेर पनि त्यो यो किताबमै छन्। धेरै कुराहरू क्रम 6 महिनापछि गरिएको असेसमेन्ट, 1 वर्षपछि गरिएको असेसमेन्ट, 2 वर्षपछि गरिएको असेसमेन्टमा राम्रा कुराहरू पनि त्यहाँ उठाइएका छन्, तर कहाँनिर समस्या भयो भनेर गएका कुराहरू पनि छन्। मलाई लाग्छ शिक्षा चाहिँ 2 वर्ष, तेस्रो वर्षमा त फ्रेङ्कली भन्नुपर्दा अल्छी नै लाग्यो, गरिएन। त्यो इन्टर्नल प्रब्लमले गर्दाखेरि त्यो अलिकति अफ कोर्स नै भयो पोलिटिक्स। तर अघि यो चाहिँ गएर गगनजीले भन्नुभएको कुरासँग गएर जोडिन्छ। नम्बर 1, गहन र गम्भीर तयारी जुन हुनु पर्थ्यो र पर्याप्त समय प्राप्त भएको थियो। अघि उषाजीले पनि भन्नुभयो कागजमा भएको छन् 15औं आवधिक योजना इज क्वाइट एम्बिसियस होइन, तर त्यो सेक्टोरल एजुकेसनमा के गर्ने, म्यानुफ्याक्चरिङमा के गर्ने होइन, हेल्थमा के गर्ने, न्युट्रिसनमा के गर्ने जस्ता कुराहरूमा त्यो तयारी भएर रहन्छ। इभन आइडियाकै तहमा पनि त्यो उहाँले अघि भन्नुभयो गगनजीले, हामीले त्योबाट सिकेका छौँ पाठ र 60 जनाको टिम 35 वटा सब सेक्टरमा विगत 2 वर्षदेखि नै तयारी गरिराखेका छौँ भनेर भन्नुभयो। त्यो एज अ नेसन हामीले सिकेको कुरा भयो, ताकि डे 1 मा चाहिँ यो मैले गगनजीलाई भने जस्तो पनि लाग्छ मलाई। म बेलायतमा विद्यार्थी हुँदाखेरि लेबर पार्टीले 19 वर्ष हुन थालिसकेको थियो, टोरी पार्टी चाहिँ सत्तामा बसेको। अब यो अपदस्थ हुन्छ भन्ने लगभग आम विश्वास पनि थियो। एउटा क्यारिस्मेटिक यङ लिडर टोनी ब्लेयरको रूपमा उदय भएपछि उनीहरूले सबै तयारी गरेर रहेछ। 2-3 वर्ष आएको 24 घण्टामा सेन्ट्रल ब्याङ्क 400 पुरानो चाहिँ मौद्रिक निकाय संस्था ब्याङ्क अफ इङ्ल्यान्ड उनीहरूको राष्ट्र बैङ्क 24 घण्टामा उसलाई स्वायत्तता दियो क्या। हामी कहाँ भए के हुन्थ्यो, सरकार आएपछि बिस्तारै अब क्याबिनेट बनाउनै 2-3 महिना लगाइदिने, त्यहाँबाट पूर्व सचिव खोज्न थाल्नु पर्यो, पूर्व मुख्य सचिव उनको कार्यदलमा चाहिँ टिम बनाउनु पर्यो, त्यो रिपोर्ट लेखेर त्यो प्रस्तुत गर्दैमा कार्यपत्र प्रस्तुत गरुन्जेलमा 6 महिना गइसकेको हुन्छ। नेपाल जस्तो अधैर्य मुलुकमा 6 महिनासम्ममा त तपाईँको पोलिटिकल क्यापिटल इरोड भइसकेको हुन्छ। त्यसैले अहिले गगनजीले जुन इङ्गित गर्नुभयो त्यो तयारीको कुरा, त्यो सायद पहिला हामीले देखेनौँ, त्यो गहन र गम्भीर तयारीको प्रब्लम भयो। अर्को अलिकति टिमको यो जुन फराकिलो टिम चाहिन्छ यसमा होइन, आफ्नो अर्काको कसको भन्ने नहेरिकन मेरिटका आधारमा संलग्न गर्नुपर्ने कुरा भयो। तेस्रो चाहिँ कोर्स करेक्सनको अपरिहार्यता जुन देखिँदै गर्दा पनि त्यो इगोले होला, अहङ्कारले होला, करेक्सनतिर पनि हामी गएनौँ। अब यसलाई अलिकति अङ्ग्रेजीमा बुझ्न सकिने भाषामा मैले चाहिँ अलि इन्सुलर भयो, अन्तर्मुखी एकल काटे प्रकृतिको पनि भयो, इनर्सिया पनि देखियो, किनभने व्यक्तिगत निर्देशन छ तर त्यसलाई सिस्टमले बोकेन होइन, संस्थागत शैथिल्य भनिएको छ इनर्सियाको हिसाबले। तेस्रो चाहिँ यो ब्युरोक्रेसी मोबिलाइजेसन गर्ने हकमा, किनकि उनले पनि ओन गर्नु पऱ्यो नि तपाईँले फोकेका कुराहरू। तेस्रो चाहिँ प्रतिपक्ष होस्, अन्तर्राष्ट्रिय समुदाय होस्, नागरिक समाज होस्, निजी क्षेत्र होस्, सब माथि धावा बोलियो कि त्यो इन्डिग्नेसन होइन, त्यसलाई असङ्गत प्रलाप भनेर मैले चाहिँ किताबमा त्यो पढाए पनि छ। भनेपछि इन्सुल्यारिटी, इनर्सिया र इन्डिग्नेसन यो 3टै कारणले चाहिँ अलिकति काम गर्न डेलिभरीमा चाहिँ त्यो ब्रेक लागेको जस्तो मलाई लाग्छ। अब यी कुराहरूबाट हामीले सिक्नुपर्छ। यस्तै अवसर पाएको अब आउँदो सरकारले यी कुराहरूबाट हामीले चाहिँ जोगिनुपर्छ भन्नु पर्ला। अब अलिकति तपाईँले स्थिरताको कुरा गर्नुभयो, म त्यसैमा टुङ्ग्याएँ। अर्को दुईटा मेजर लेसन मलाई लाग्छ, यो शासकीय स्थिरता भन्दा पनि शासकीय स्थिरता त म त भीमसेन थापाले 30 वर्ष चलाए, जङ्गबहादुरले 30 वर्ष चलाए, चन्द्र शमशेरले 30 वर्ष चलाए, जुद्ध शमशेरले 15 वर्ष चलाए, पञ्चायतमा पनि 2टा राजाले 30 वर्ष चलाए। शासकीय स्थिरता त गजब थियो नि। त्यो होइन रहेछ नि त। लगानी भित्र्याउने, रिस्क टेकिङ, भेन्चरको लागि इन्सेन्टिभ स्ट्रक्चर इकोनोमीमा बनाएछन् कि छैनन्। आफ्नै कुर्सी मात्रै जोगाउने स्थिरताले त केही दिँदो रहन्छ। भनेपछि नीतिगत सुनिश्चितता त्यो चाहिँ हुनु पर्यो। यो चाहिँ फेरि उषाजीले भनेको कुरासँग गएर जोडिन्छ। सरकारको 3 वर्ष 5 वर्ष नहेरौँ, एउटा लङ टर्म हराइजन हेरौँ भन्यो भने त्यो भयो। अर्को नेता विशेषको ओज, नेता विशेषको करिश्मा भन्दा पनि आखिर त अन्ततः पद्धति र प्रणालीमै सुधार नगरिकन डेलिभरी चाहिँ हुँदो रहेछ भन्ने कुरा त्यो हामीले निरन्तर देखिराखेकै छौँ। निर्वाचनबाट नेपाली काङ्ग्रेस पार्टीले बहुमत प्राप्त गर्छ र 5 वर्ष सरकार चलाउने जिम्मेवारी प्राप्त गर्छ। यसलाई मानेर मैले पछाडि फर्केर हेरेर त्यसो सिक्ने कुरा भनेको के हो भने
बहुमत त प्राप्त गर्छ, तर 48 सालको जस्तो दुर्घटनामा पार्दैन भन्ने कुराको ग्यारेन्टी के? मैले कसरी आश्वस्त पार्ने? बहुमत त प्राप्त गर्छ, तर 56 सालमा जस्तो फेरि 5-5 महिनामा प्रधानमन्त्री बदल्दैन, 6-6 महिनामा प्रधानमन्त्री बदल्दैन भन्ने कुराको आश्वस्त कसरी पार्ने? मैले पार्टीको महामन्त्री भएर दिनुपर्ने दोस्रो उत्तर यो हुन्छ। तर यो सँगसँगै तेस्रो प्रश्न पनि आयो। अब बहुमत त प्राप्त गर्छ होइन, अहिले जुन डाक्टर वाग्लेको पुस्तकमा लेख्नु भएको छ, अभूतपूर्व अवसर प्राप्त गर्छ। जुद्ध शमशेरको पालामा जस्तो प्राप्त गरेको, चन्द्र शमशेरको पालामा प्राप्त गरेको जस्तो अवसर खेर फाल्यो भने जस्तै डाक्टर वाग्ले त त्यो बेलामा हामीसँग एउटै टिममै रहन्छौँ, उहाँले त नलेख्नु होला। अर्कोले फेरि यहाँ तल आउनुभएको कसैले चाहिँ त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसले अतिरिक्त अवसर भनेर अर्कोले पुस्तक लेख्ने, फेरि त्यो बेलामा सेतो पार्टी छँदैछ लेख्ने अवस्था आउने कुरा रहने भयो। किनकि हामी त कहाँसम्म मात्र सोचिरहनु भयौँ भने एउटा सरकार 5 वर्ष चलाउने जिम्मा पाउने, दोस्रो तपाईँले उठाएको प्रश्न, त्यो 5 वर्ष चलाउने जिम्मा पाएको बेलामा चाहिँ कम्तीमा चाहिँ ठुलो दुर्घटना नहोस्, त्यो स्थिरताको लाभको कुरा आयो। स्थिरताको लाभमा पनि अब मेरो अहिलेको कुरासँग यो कुरा जोडिन्छ। एउटा मिसन हो 5 वर्ष सरकारमा किन बस्ने, पर्सि नेपाली कङ्ग्रेस 2079मा सरकारमा किन पुग्ने, के को लागि पुग्ने? बिपी कोइरालाले 2015 सालमा राम्रो गर्नुभएको थियो, 2048 सालमा हामीले केही रिफर्महरू गरेका थियौँ, त्यो कुराको जस खोज्ने पार्टीको एउटा कुरा होला। तर पार्टी त 5 वर्षको के गर्नको लागि पुग्ने भन्ने कुरा हुनु पर्दैन। अब यहाँनिर म यो कुरामा छोटकरीमा राख्छु। उहाँले भन्नुभयो एउटा गहन र गहकिलो तयारी, एउटा टिम, दुईवटा कुरा भयो। अर्को नीतिको कुरा आयो। मेरो नीतिको कुरामा अलिकति फरक त होइन, मैले हेरेको मलाई के लाग्छ, जहिले हामी नीति भनेर भन्छौँ, नीति हाम्रो ठिकै हो तर कार्यान्वयन भएन भनेर भन्छौँ नि। मेरो चाहिँ कहाँनिरबाट क्वेसन के कुरामा रहन्छ भने कार्यान्वयन हुन नसक्ने वा कार्यान्वयन गर्न नसक्ने यदि हामीले कुनै कुरा बनायो भने त्यसलाई कसरी राम्रो भनेर भन्ने त। जस्तो प्रत्येक नेपाली केटाकेटीलाई दक्षिण एसियाको भारतसँगै तुलना गरेर हेर्ने, भारतसँगको तुलना गर्न सकिने गर्ने उत्कृष्ट शिक्षा, विद्यालय शिक्षा दिइने नीति लिइनेछ। इट्स भेरी गुड पोलिसी। तर हाउ? अघि भनेको जस्तै ल अहिले सरकारले नीति के लिने भयो? आयात प्रतिस्थापन गरिनेछ, व्यापार घाटा घटाइनेछ। कसरी? त्यो गर्ने कुराको सन्दर्भमा त हाम्रो समस्या के हो? आजको हाम्रो समस्या के हो? त्यो समस्या सँगसँगै अहिले मैले भने जस्तो हाम्रो सीमा के हो, हाम्रो सम्भावना के हो, फेरि एउटा इकोसिस्टममा हेर्नुपर्छ। कुनै एउटा मन्त्रालयको मात्र कुरा हेर्ने कुरा होइन। त्यसैले सरकार चलाउँछु भन्नेलाई, त्यो प्राइम मिनिस्टरलाई मैले खास यसले भन्छु के हुनुपर्छ भने 5 वर्ष त्यो सिइओ जस्तो मेरो लिमिटेसन छ। संविधानले मलाई भने, उहाँले भने एकदम ठिक कुरा हो। जस्तो एकछिनलाई मानौँ हामी संविधान धेरै चलाउँदैनौँ, हिजोको जस्तो हामी त्यो शासकको अनुवाद हामी राख्दैनौँ, हामी हाम्रो आफ्नो पोलिटिकल राइट अरू कुराहरूमा कहीँ धेरै कुरा गर्दैनौँ। 5 वर्षलाई सरकार चलाउँछौँ, तर 5 वर्ष सरकार चलाउँदै गर्दा यो प्रत्येक विषयमा के गर्छौँ भन्ने कुराको तयारी कसरी गर्छौँ, कानुनमा के बदल्छौँ, स्रोतको कुरामा के बदल्छौँ, गर्ने तरिकामा के बदल्छौँ, कसरी गर्छौँ, लिमिटेसनको बिचमा कसरी गर्छौँ भन्ने कुराको तयारी हामीले गरेनौँ भने के हुन्छ? अघि हजुरले भन्नुभयो जस्तै भने अब मिसन हुँदैन। मिसन नभइसकेपछि सरकारमा बस्ने मान्छेको जम्मा एउटा कुरा हुन्छ, आफू कसरी जोगिने भन्ने हुन्छ, अर्कोको कुरा के हुन्छ, कसरी बदल्ने भन्ने हुन्छ। र सिङ्गो पार्टी पनि त्यो मिसनसँग जोडिँदैन। त्यस कारणले गर्दा अहिले हामीले एउटा कोसिस गर्ने, एउटा हामी सिकेको कुरा हो। हामी 2079मा सरकारमा आउँछौँ। हामी यो पटकको निर्वाचनको बेलामा जनताको बिचमा जाँदै गर्दा घोषणापत्र लिएर जान्नौँ, 5 इयर्सको प्रोग्राम लिएर जान्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यसरी गर्छौँ, सबै कुरा लिएर जान्छौँ। जनताले पत्याउनु भयो त्यो जिम्मेवारी लिएर जान्छौँ। हामी कहाँबाट सुरु गर्छौँ भन्ने कुरा छ भने नेपाल सरकारमा कस्तो हुँदो रहेछ भने कुनै पनि प्रधानमन्त्री आइसकेपछि कुनै सचिवलाई दुःख दिनु पऱ्यो भने उसलाई कहाँ ल्याउने भन्दा मन्त्री परिषदको कार्यालय ल्याउने। प्रधानमन्त्री कार्यालय ल्याउने सचिव भनेको दुःख दिने सचिव। अहिले जो हुनुहुन्छ, अहिले प्रधानमन्त्री कार्यालयको सचिव भेट्न जानुभयो भने सबैजना दुःखी भएर बसिराख्नु भएको हुन्छ। त्यो प्रधानमन्त्री कार्यालय भनेको त सबैभन्दा तगडा हुनु पऱ्यो नि त। त्यो प्रधानमन्त्रीको जुन सचिव छ, सचिवालयको टिम छ, मन्त्रालयको सचिव त के हो र? मन्त्रालयको सचिव त त्यहाँ मैले भने मन्त्री एउटा डिपार्टमेन्टको प्रमुख हो, एजुकेसन डिपार्टमेन्ट। प्रधानमन्त्रीको टार्गेट छ, म यो गर्छु, यो गर्छु, यो गर्छु। इज भेरी क्लियर, हि अर सी इज भेरी क्लियर के गर्नु खोजेको भनेर, अनि त्यसलाई एक्जिक्युट गर्ने कुरा हो नि। तर त्यो प्राइम मिनिस्टरको अफिसदेखि हामीले हेऱ्यौँ भने के गर्नको लागि आएको भन्ने थाहा नभएको हुनाले गर्दा म आउनु चाहिँ आएको हो, तर गर्न चाहिँ के गर्न आएको भन्ने कुरा थाहा नहुँदै गर्दाखेरि के हुन्छ भने अहिले हामीले हेऱ्यौँ भने हामी त्यसपछि बरालिन्छौँ, बहकिन्छौँ, त्यसले गर्दा हाम्रो अवसरहरू खेर फाल्ने अवस्था हुन्छ। त्यसैले म टुङ्ग्याउने बेलामा 2टा लाइन, एउटा पोलिटिकल फ्रन्टमा हामी पार्टीको हाम्रो पुस्ताको साथीहरू कम्तीमा के गर्ने चाहेका छौँ भने हामी
हाम्रो आफ्नो मतदातालाई वा कन्स्टिट्युएन्टलाई के कुरामा आश्वस्त पार्न चाहन्छौँ, केही एभिडेन्समा टेकेर भने 5 वर्ष हामीले मौका पाउँदाखेरि हामी 48 को आफ्नै गल्तीबाट सिक्छौँ, 56 को आफ्नो गल्तीबाट सिक्छौँ, 74 को नेकपाको गल्तीबाट सिक्छौँ र स्वीकार्छौँ मात्र होइन, सच्याउँछौँ। 1 2 5 वर्ष हिजो के गर्यौँ भनेर होइन, 5 वर्ष, इट्स 5 इयर्स। यो 5 वर्षभित्र के गर्ने, कसरी गर्ने भन्ने कुराको गहन गम्भीर पूर्व तयारी हामीले सबै गरेका छौँ। वी हेभ अ टिम। हामीसँग पार्टीभित्रको रेगुलर मान्छे मात्र होइन, हामी यसमा चाहिँ कम्तीमा म र मेरो पुस्ताको साथीहरू के कुरामा एकदम क्लियर छौँ भने हामीहरू जस्तो राजनीतिक दलको तल खुड्किलाबाट चढेर आएको मानिसहरूले मात्र सक्दैन यत्रो जिम्मेवारी पुरा गर्न। विभिन्न विधामा काम गरेर आउनुभएको मानिसहरू हुनुहुन्छ, उहाँहरूको ल्याटरल एन्ट्री खोल्नुपर्छ, अनि बल्ल हामीसँग एउटा दरो टिम हुन्छ जसले चाहिँ त्यसलाई डेलिभर गर्न सक्छ, एक्जिक्युट गर्न सक्छ। अहिलेको हामीले गरिरहेको तयारी वा सोचिरहेको कुरा चाहिँ भने हो बस भनेर क्लारिफिकेसनै हो। मैले 5 वर्षको सरकारको कुरा गरिरहँदै गर्दा प्रत्येक सेक्टरको हामीले 20 वर्ष हेरेको हो, 20 वर्ष हेरेका छौँ सेक्टरल हिसाबले। तर म 20 वर्षमा नेपाललाई सगरमाथामा पुर्याइदिन्छु भनेर गीत कविता भन्न सजिलो भयो, सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, पहिला श्रीलङ्का पनि भन्यौँ हामीले। तर कसैले पनि के कुरा भन्नु परेन भने सरकारको कुर्सीमा बस्नु त 5 इयर्स हो नि, 5 वर्ष कसरी गर्ने के गर्ने भन्ने कुरा भन्नु नपर्दाखेरि कि 20 वर्ष पहिलाको गफ गर्दै पुग्यो, मेरो पार्टीले के गरेर आएको, मेरो नेताले के गरेर आउनुभएको भनेर, कि 20 वर्ष पछिको कुरा गर्दै पुग्यो। तर 5 इयर्स व्हेन यु आर देयर, त्यो कुरा नगर्दाखेरिको हाम्रो समस्या हो। एउटा कुरा यो म 1 मिनटमा सकिहाल्छु। दोस्रो कुरा चाहिँ मेरो अहिलेको उहाँकै पुस्तककै बारेमा गरेको कुराको सन्दर्भमा पनि त्यसमै कुनै पोलिटिकल आइडिया चाहिँ के पनि होइन, खालि 5 वर्षको गभर्नेन्स डेलिभरीको कुरा मात्र होइन हो। हामीले 5 इयर्सको हाम्रो आइडिया वा कन्सेप्टलाई हामीले समुन्नति भनेर एउटा कन्सेप्ट समात्यौँ। जस्तो भनौँ एउटा पार्टीले कसैले पनि सरकार चलाउँछ भने 1 वर्षमा मेरो सरकारले यो ठाउँमा पुरा उपलब्धि गर्यो भन्दै गर्दा यो 1 वर्षभित्रमा नेपालमा महिला हिंसाको घटना एकछिनलाई मानौँ, बलात्कारको घटना भनौँ, छुवाछुतको घटना भनौँ, वा अर्थपूर्ण समावेशीकरणको बढोत्तरीको कुराहरू गरौँ, यो कुरालाई अलग्गै हेर्ने होइन। 1 वर्षभित्रमा यो कुरा पनि भयो भने त्यो समुन्नति हो, होइन भने चाहिँ त्यो आर्थिक वृद्धि मात्रै हो। समुन्नतिको कन्सेप्टले चाहिँ यसलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा दोस्रो कुरा। तेस्रो कुरा हामीले केलाई केन्द्रमा राख्ने कोसिस गरेको हो भने यो सरकार भन्दा गर्दा फेरि के अर्थ नलागोस् भने सबै कुरा सरकारले गर्ने हुँदै होइन, सरकारले एकदम थोरै कुरा गर्ने हो, गर्ने नागरिकले नै हो। र प्राइभेट सेक्टर भनेर भनेको चाहिँ विनोद चौधरी मात्र होइन, यो कार्की पार्टी प्यालेस पनि हो, यहाँ आउनुभएको सबै मिडियाको साथी पनि हो, बाहिर पानीपुरी बेच्ने पनि हो। त्यसैले त्यो सरकार भनेर हामीले कार्यक्रम बनाउँदै गर्दा सोच्दै गर्दा वा हामीले अर्थ राजनीतिको कुराकानी गर्दै गर्दाखेरि चाहिँ मूलभूत रूपमा गर्ने त्यो नागरिकले नै हो। त्यो नागरिकलाई गर्ने कुरामा फेसिलिटेट कसरी गर्ने भन्ने हिसाबले हामीले एउटा सोचाइ बनाएको। खालि मैले के कुरा मात्र क्लियर गर्न खोजेको भने मैले 5 इयर्स गभर्मेन्ट भन्दै गर्दाखेरि चाहिँ हामी त्यो छोटो सरकारमा आएपछि के गर्ने भन्ने कुरा भन्दा पनि सरकारमा आएपछि के गर्ने भन्ने कुराको बारेमा म सरकारमा बसेर अनुभव गरेको, सांसद भएर अनुभव गरेको, समितिको सभापति भएर अनुभव गरेको, पार्टीको महामन्त्री भएर अनुभव गरेको, मैले अरू पार्टी कसैले पनि म नेपाली कङ्ग्रेसको मात्र होइन नेकपा एमालेको पनि भन्न सक्छु, माओवादी साथीको भन्न सक्छु, किन संयुक्त सरकारमा काम गरेको हुनाले गर्दा कुनै पनि राजनैतिक दलभित्र सरकारमा कसरी पुग्ने भन्ने कुराको बारेमा सम्पूर्ण तयारीको अवस्था छ। सरकारमा पुगेपछि के गर्ने भन्ने बारेमा करिब शून्य तयारी छ। त्यो शून्य तयारी नै आजको समस्याको सबभन्दा ठुलो जड हो। योलाई ब्रेक गऱ्यौँ भने सजिलो हुन्छ भन्ने मात्र मेरो चाहिँ तर्क त्यो मात्रै हो। देन आई इलेक्ट यु भनेर हामीहरूले चाहिँ थोरै मान्छेलाई पहिला सदस्यता दिने, तपाईँले भन्नुभएको जस्तै, अनि त्यो सदस्यहरूले छान्ने। नेपालको काङ्ग्रेस पनि एमाले पनि माओवादी पनि सबै पार्टीहरू कार्यकर्तामा आधारित सीमित सदस्यतामा आधारित राजनीतिक पार्टीहरू हुन्। हामी कहिलेकाहीँ नेपाली कङ्ग्रेसको बारेमा यो त मास बेस्ड छ भनेर भन्छौँ, छैन। किनकि यसको सदस्यता प्रणाली के छ, निर्णय कसले गर्छ, कसरी पार्टी निर्णय प्रक्रियामा यसलाई अगाडि बढाउँछ भन्ने कुराले नै कुन पार्टीको चरित्र के छ भन्ने कुरा निर्धारण गर्ने हो। अब मैले पार्टीको महामन्त्रीको रूपमा आफ्नै साथीहरूसँग मत माग्दाखेरि नै पनि मेरो धेरै वर्षदेखिको भएकोले र यसपालि त झन् पार्टीको अफिस बियर भएर जाने भएकोले गर्दा यसलाई अझै लिखित रूपमै एउटा प्रस्ताव लिएर गएको कि मैले यो 5 वर्षभित्रमा नेपाली कङ्ग्रेस पार्टीको जुन सदस्यता प्रणाली छ, मेरो अर्को महामन्त्री पनि यो कुरामा हामी वी आर अन सेम पेज, हामी दुईटैको प्रयास अरू साथीहरूसँग मिलेर नेताहरूलाई पनि कन्भिन्स गरेर कि हाम्रो पार्टीको सदस्यता प्रणाली हामीले अब फेर्नुपर्छ। नेपाली कङ्ग्रेसमा यो क्रियाशील सदस्य भन्ने
नेपाली कङ्ग्रेसभित्र केही मान्छेलाई छानेर सदस्यता दिने, यसलाई फेर्नुपर्छ। यो फेर्ने कुराको प्रारम्भ कहाँबाट गर्ने भनेपछि हामीले 1 महिना अगाडि मात्र गरिसक्यौँ। हाम्रो ठ्याक्कै अधिवेशनभन्दा अगाडि 6 महिना मात्रै क्रियाशील सदस्यता दिने जुन प्रणाली थियो, हामीले यसपालि चाहिँ आएको 1 महिनाभित्रमा हामीले खोलिदिउँ। अहिले अब एनीवन क्यान गो टु नेपाली कङ्ग्रेस अफिस, कुनै पनि ठाउँमा गएर अनलाइन पनि भरेर मलाई कङ्ग्रेसको मेम्बर दियो भन्न पाउँछ। एउटा यहाँबाट सुरु गऱ्यौँ। तर यो सुरुवात मात्र, यसलाई रिफर्म गरेर कहाँ पुर्याउन चाहन्छौँ भने तपाईँले यो कुरा गर्नुभयो नि, जस्तो पार्टीको उम्मेदवारी दिने कुरा नै पनि कहाँ पुगोस् भने कुनै एउटा नयाँ मान्छे म केही गर्छु भनेर आयो, म नेपाली कङ्ग्रेसबाट उम्मेदवार हुन चाहन्छु भनेर आउँदै गर्दाखेरि पार्टीको नेतासँगको पहुँच वा सम्बन्धले होइन, उसँग एजेन्डा छ र पार्टीको कार्यकर्ताहरूको बिचमा प्राइमेरी जस्तो लिएर जान सक्छ। जस्तो भनौँ एकछिनलाई कुनै एउटा कन्स्टिट्युन्सीमा गयो, त्यहाँ चाहिँ 10,000 जना नेपाली कङ्ग्रेसको रजिस्टर्ड मेम्बर छ। त्यो रजिस्टर्ड मेम्बरको बिचमा कुनै एउटा नयाँ मान्छे आयो, मसँग एजेन्डा छ, मलाई कङ्ग्रेसको मान्छेहरूले मत देऊ भनेर भन्यो भने अहिलेको अवस्थामा के हुन्छ, ऊ उम्मेदवार बन्नको लागि योग्यतै प्राप्त गर्दैन। किनकि हामीले यति वर्ष हुनुपर्ने भने हुन्छ। 1 2 10,000 मानिसहरूको बिचमा होइन कि उसले 10 जना नेतासँगको सम्बन्धले निर्णय गर्छ। यो कुरा तोड्ने चाहिँ प्रारम्भ चाहिँ अहिले तपाईँले उठाउनु भएको सदस्यता प्रणालीबाटै हो। त्यो हामीले सुरु गरिसक्यौँ, गर्छौँ, टुङ्ग्याउँछौँ नै। दोस्रो चाहिँ अब यसपालिको निर्वाचनको अनुभव सबैलाई भएको छ, केही कुरा सिकेका पनि छौँ। हामीले सङ्केत गरेको कुरा कतिपय नेताहरूले पनि यसलाई अहिले गम्भीरतापूर्वक लिनुभएको छ वा बुझ्नुभएको छ भन्ने लाग्छ। यो सबै कुरालाई लिएर अब आउने निर्वाचनमै पनि नेपाली कङ्ग्रेस पार्टीले उम्मेदवारी चयन गर्ने प्रक्रियाभित्र एउटा, म त र्याडिकलै भन्छु, खास गरी नेपाली कङ्ग्रेसको माथि जसको बोर्डको सदस्य सचिव म हो, त्यो बोर्डले होइन, त्यहीँको पार्टीको लोकल मेम्बर्सहरूले इन्क्लुडिङ त्यहाँको लोकल कन्स्टिट्युएन्टहरू पनि, जसलाई पनि भन्न मन लागेको छ म नेपाली कङ्ग्रेस रजिस्टर्ड मेम्बर होइन, तर यो उम्मेदवार भयो भने काङ्ग्रेसलाई म एकपटक मत हाल्छु भन्ने ठाउँसम्म दिने गरिकन। किनकि अहिले त डिजिटल टेक्नोलोजी छ, धेरै कुरा प्रयोग गर्न सकिन्छ। प्रयोग गरेर यो पटक्कै निर्वाचनमा यसलाई परीक्षण गर्ने कोसिस गरौँ भन्ने हाम्रो प्रयत्न चाहिँ त्यो रहन्छ। त्यो हुन सकेन भने पनि केही न केही सुधार हुन्छ। तर सबैभन्दा सुरु कुरा भनेको सदस्यता प्रणाली भएको हुनाले गर्दा त्यसलाई सुधार गर्ने कुराको सुरुवात हामीले गरिसकेका छौँ। केही समय लाग्छ, तर बदलिन्छ यो। धेरै ठाउँमा काङ्ग्रेसका बाँकीहरू पनि उम्मेदवारी दिएको नमिलेर जितेका छन्। तर त्यो बाहिरबाट 3 जना प्रोमिनेन्ट स्वतन्त्र व्यक्तिहरूले चुनाव जिते। काठमाडौँमा बालेन शाह जित्ने प्रक्रियामा हुनुहुन्छ। सेतो पार्टीले त चुनाव भकै लेखेको चुनिनेछन् भनेर हामीलाई विश्वास छ, वा चुनिनुहुन्छ। धरानमा हर्क साम्पा त्यस्तै स्वतन्त्र कमन म्यान वा जित्ने प्रक्रियामा हुनुहुन्छ। धनगढीमा गोपी हमालले जित्नुभयो। एकछिनका लागि मानिलिउँ, राजनीतिक पार्टीहरूले, एमाले, काङ्ग्रेसले कोही पनि उम्मेदवार म मेयरमा आउँछु, म सांसदमा आउँछु, म राजनीतिमा आउँछु, म सक्षम छु भनेर जनतामा गएर जनताको मत पायो भने हामी टिकट दिन्छौँ भन्ने परिस्थिति निर्माण गरेको भए बालेन शाह काङ्ग्रेसमा आउँथ्यो होला, एमालेमा जान्थ्यो होला, हर्क साम्पाङले त्यस्तै नै आफ्नो छनौटको बाछी छान्थ्यो होला, गोपी हमालले त्यस्तै नै छान्थ्यो होला। जस्तो काठमाडौँ, धरान, धनगढी, त्यसपछि जनकपुर, बर्दिवास लगायतको केही ठाउँहरू जहाँ काहीँ स्वतन्त्र, काहीँ नेपाली कङ्ग्रेसकै संरचनाबाट आएको बागी उम्मेदवार, सङ्गठनकै संरचनामा रहेको, यो 3-4 ठाउँ 5 ठाउँ हेरेर एकातिर राख्ने, अनि अर्कोतिर नेपाली कङ्ग्रेसले गएको भन्दा 50औँ ठाउँमा बढी विजय प्राप्त गरेको कुरा राख्ने। मलाई डर के कुरामा लागिरहेको छ भने यो 4-5 ठाउँ भनेको त यो त यसलाई यसरी चाहिँ ट्रेन्डको रूपमा हेर्नु हुँदैन भनेर नेतृत्वको एउटा पङ्क्ति जसलाई हामी केही समयदेखि, मेरो त यहाँ दस्तावेजमै छ, हामीहरू किन ल्याटरल एन्ट्री खोल्नुपर्छ, पार्टीको सदस्यता प्रणाली किन फेर्नुपर्छ भनेर 10 वर्षदेखि 2टा अधिवेशनको त मेरो आफ्नो प्रस्तावै भइसक्यो। अहिले म केही काम गर्ने ठाउँमा पुगेको छु, होइन। हामीले भनेको तर्फ यो सङ्केत हो है भनेर हामी यो परिणामहरू लिएर बुझाउने कोसिस गर्दैछौँ। त्यसको लागि मेरो अझ मलाई लागेको त के भने यतिलाई मात्र हेरेर पुग्दैन। यति मात्र हेऱ्यो भने नेतृत्व पङ्क्तिले के भन्ने अवस्था हुन्छ भने हाम्रो उम्मेदवार पो मन परेको हो कि 1 जना 2 जनाको व्यक्तिगत कुरामा आउँछ, विच इज नट ट्रु, अथवा कुनै व्यक्तिको बारेमा आउँछ। हामीले के हेर्नुपर्छ भने यो पटक नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले देशैभरि उम्मेदवारी दिएको, अघिल्लो पटक शानदार ढङ्गले जितेको 50औँ ठाउँ हामी निर्वाचन हार्यौँ। किन हार्यौँ? सङ्घमा पनि जितेका छौँ, अघिल्लो पटक जितेको ठाउँ हामी हार्यौँ। किनकि तपाईँले भनेको जस्तो सायद त्यो ठाउँमा तल मतदाताहरूसँग अन्तर्क्रिया गरेर उम्मेदवार चयन गर्ने प्रक्रियामा पुगेको भए अघिल्लो पटकको पर्फर्मेन्सको कारणले गर्दा त्यहाँ एन्टी इन्कम्बेन्सी यति स्ट्रङ थियो, हामीलाई थाहा भइहाल्थ्यो कि हामीले उम्मेदवारी दिनुहुन्न भन्ने कुरा।
हामी त्यो डिस्कनेक्ट टलर्सबाट छौँ भन्ने कुराको प्रमाण चाहिँ यो एउटा दुईवटा सहर होइन, यति मात्रै होइन। देशभरिको निर्वाचन जित्यो भन्ने कुराबाट अलिकति बाहिर आएर गहिरो र गम्भीर ढङ्गले निर्वाचनको यसपालिको सङ्केतहरू के छ भनेर हेऱ्यो भने अरू पार्टीले पनि आफ्नो ठाउँमा ग्रहण गर्ने कुरा आफ्नो होला। म नेपाली कङ्ग्रेसको सदस्य भएर नेपाली कङ्ग्रेस पार्टीले हेर्ने भनेको चाहिँ हाम्रो पार्टीको लागि एउटा विश्वासको मत प्रकट पनि भएको छ, एउटा अवसर पनि छ, तर एउटा केही गम्भीर सङ्केतहरू छ पार्टीकोमा, खास गरिकन तन्नेरी पुस्ताको साथीहरूलाई, तन्नेरी पुस्तामा नवीन सोच भएको मानिसहरूलाई जो पार्टीको तल्लो खुड्किला चढेर आएका होइनन्, दोस्रो तल्लामा पार्टीमा पुग्नुपर्ने छ। अब हामीहरू त जगै खनेर आएको, हामी पहिलेदेखि बसेका छौँ। उसलाई के हो भने तिमीले पहिलो तल्ला चढ्ने अनुभव बाहिर कतै गरिसकेका छौ भने तिमी सिधै दोस्रो तल्लामा झ्यालबाट पनि आउन सक्छौ है, तिमीसँग क्षमता छ भन्ने कुरा बनाउन सक्यौँ भने हाम्रो घर सबैको लागि वेलकमिङ हुन्छ। ढापडु झ्याल ढोका लगाएर ढोकामा बसेर एउटा लट्ठी लिएर पहिला यसो हेरेर यहाँ 4 तारिक कहिलेदेखिको भन्दै सोध्दै गयो भनेदेखि भने हामी आउने बन्द हुन्छ। स्वर्णिमजी पनि छिर्न पाउनुहुन्न होइन, टिकटका लागि तपाईँले त्यस्तो गर्नुभयो भने। त्यसैले अहिलेको जुन कोलाबोरेसनको कुराहरू आयो, यो सङ्केत चाहिँ राजनीतिक दलले जति, म नेपाली कङ्ग्रेसकै भन्छु, हामी कति खुला हुन्छौँ, कति उदार हुन्छौँ, कति नयाँ मान्छे लिन्छौँ, कति बाहिर काम गरेका मान्छे आउँछ, अरू क्षेत्रमा विधामा काम गरेर अनुभव प्राप्त गरेका मानिसहरू भित्र लिएर आउँछौँ र भित्र बसेको मानिसहरूले त्यो असुरक्षित महसुस गर्ने एउटा बेला थियो। एउटा बेला के हो भने नेपालको पार्टीलाई बेलायतको पार्टीसँग हामीले तुलना गर्ने कुरा, बेलायतमा संसदले पार्टी जन्माएको, हामीले संसद जन्माएको नेपालको पार्टीले, न हामी अमेरिकासँग तुलना गर्न मिला। तर यत्रो लामो समय राजनीतिक सङ्घर्ष गरेर नियमित अवस्थामा आइसकेपछि पनि अब पार्टी हिजोको जस्तै रेजिमेन्टेड, हिजोको जस्तै सदस्यता, यति वर्षको सदस्यता भनेर अहिले पनि चलाउने हो भने किन नेपालको पार्टीलाई विश्वास गर्ने भन्ने प्रश्न त आउँछ नि त। अब मतदाताहरूसँग त आफ्नो छनौट त सबैसँग छ नि, कार्यकर्तासँग पो छैन। मतदातासँग, मतदाता त जहाँ पनि जान पाउँछ नि, कार्यकर्ताले अन्तर्घात गर्यो भन्छौँ हामी, मतदाताले अन्तर्घात हो र, मतदाताको त मन बदलिन्छ नि। हो यो सङ्केत चाहिँ म लगायत मेरो पुस्ताको साथीहरूले पार्टीभित्र मजाले बुझेका छौँ। अगाडिदेखि नै यो सङ्केत के पच्चावहरू बुझेकोले रिफर्मको कोसिस पनि गरिरहेको, तर मैले यसलाई सकारात्मक टोनमा टुङ्ग्याउँछु। हिजो हामीले मात्र भनिरहेको, केटाहरूले मात्र भनिरहेका हुन् कि भन्ने लागेको थियो, अहिले देशैभरि देखिएको हुनाले गर्दा पार्टी रिफर्मको हाम्रो एजेन्डामा काम गर्नको लागि एउटा आधार, एउटा बल हामीलाई प्राप्त भएको अवस्था छ। यसलाई हामी सङ्गठित गर्न चाहन्छौँ। तपाईँहरूको पार्टीभित्र यो पुस गर्नलाई, यो चेन्ज पुस गर्नलाई चाहिने क्रिटिकल मास छ कि छैन, सबभन्दा ठुलो कुरा हो नि त। महाधिवेशन अस्ति सकिएको छ, त्यसलाई पुस गर्ने, डिमान्ड गर्ने र नेतृत्व तहमा, निर्णय तहमा बसेका सब नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा चाहिँ पार्टीभित्रको मैले थुप्रै चेन्जेसहरू हेर्दाखेरि के देखेको छु भने पार्टीको समर्थक शुभेच्छुक, पार्टीलाई प्रभावित गर्ने, पार्टीको नियमित सङ्गठनको संरचनाभन्दा बाहिर रहेको समूहले त्यो बल ताकत दियो भने पार्टीभित्र धेरै जसो त्यो कुराहरूको बदलाव आएको मेरो अनुभव छ, गएको वर्षमा काम गरेको। म बाहिर रहेको समूहसँग मेरो अपिल के कुरामा छ भने हामी जहिले पनि सिम्टमको बारेमा कुरा गर्छौँ, हामी कजमै जान्नौँ। अहिले पनि यो फलानु असल फलानु खराब, हामी त्यो व्यक्तिभन्दा माथि, असल र खराबभन्दा माथि जाँदै जाँदैनौँ। अघि नै पनि जो सिस्टमको कुरा आयो तपाईँले ठिक उठाउनु भएको छ। नेपालको राजनीतिक दलको सरकारमा पुगेपछिको गभर्नेन्सको समस्या कहाँबाट सुरु हुन्छ भने सुरु हुन्छ पार्टीको मेम्बरसिपबाट। पार्टीको मेम्बरसिप खुला गरिदियो, उम्मेदवार नयाँ आउँछ, उम्मेदवारको त्यो कोही मान्छे उम्मेदवार किन हुने, ओरिएन्टेसन के को लागि, किन हो भन्ने कुरा फरक हुन्छ। त्यो सबै कुराले सरकार कसले बनाउने कुरा फरक बनाउँछ, त्यसले डेलिभरी गर्ने कुरा कहाँ फरक हुन्छ। हामी सिधै कहाँ जान्छौँ भने त महामन्त्री भएर आइस्, तैँले जादु गर्नुपर्छ, तैँले जादु गर्छौ भने थिस् गर्न सकिनस्, हामी मान्छेमा गइहाल्छौँ कि हामी एकैचोटि भगवान बनाइदिन्छौँ कि राक्षस बनाइदिन्छौँ, कि दानवीकरण गर्ने कि देवत्वकरण गर्ने जुन हाम्रो आम प्रवृत्ति भएको छ। यसबाट अलिकति फरक, पार्टीहरू भनेको पनि इन्स्टिट्युसन्सहरू हो, इन्स्टिट्युसन्स बन्ने कुरामा लिगेसीमा के कुरा आएको छ, रिफर्म कहाँ गर्न सकिन्छ, रिफर्म गर्ने ठाउँहरू के हो, ल केटा हो रिफर्म गर्नुपर्छ, तिमीहरूलाई हामी बाहिरबाट बल पुऱ्याउँछौँ भन्ने कुरा लेखिदिने, बोलिदिने, भनिदिने मान्छेले यो विषयहरूको बारेमा जनमत बनाइदिने, कुरा बुझाइदिने, यङ मान्छेहरूलाई पनि बुझाइदिने, यसरी गयो भने चाहिँ हामीलाई बल प्राप्त हुन्छ। हेर्नुहोस्, अनि हामी त्यहाँ एउटा धक्का दिन सक्छौँ होइन, नभए चाहिँ त्यो क्रिटिकल मास त्यसपछि चाहिँ हामी बढाउन सक्छौँ जस्तो लाग्छ मलाई। र सबै दलको माथि केही मान्छेले सबै कुरा नियन्त्रण गर्ने प्रणाली छ र यसलाई रिफर्म नगर्ने, राजनीतिक दलहरू रिफर्म नगर्ने भनेको त बाद अमितजी, अब यो अलिकति उषाजीले यो समावेशीकरण इन्क्लुजनकोमा चाहिँ अलिकति अर्थशास्त्रीहरूलाई आरोप लाग्छ, अलिअलि प्रयास त गरे हो, तर आफूले जाने ज्ञान र सोच मैले घोप्ट्याइदिएको चाहिँ एउटा इन्टरभ्यू छ यो नयाँ पत्रिकामा छापिएको, वादको उल्झनले समता
र वृद्धिका नयाँ प्रस्तावनाप्रति न्याय गर्दैन भने त्यहाँ चाहिँ मेरो अलिकति इन्क्लुजनको इस्युलाई पावरफुली राख्दै छु। अलिकति अन्तिमतिर पर्या भएर पढ्न भ्याउनु भएन होला है। अर्को पुस्तकै लेख्नुपर्छ भन्ने हो उहाँको त्यो पनि आउला सायद अब अर्को कार्यकाल। अलिकति गगनजीले एकदम पर्सुएसिभली होइन इन्टर्नल पार्टी रिफर्मको कुरा गर्नुभयो। उहाँले अहिले मात्र होइन नियमित रूपमा यो चाहिँ विगत 7-8 वर्षदेखि नै उठाइराख्नु भएको छ। ओपन प्राइमरिजमा जानु पर्यो। यो उदार लोकतन्त्रभित्र पनि दलतन्त्र, दलतन्त्रभित्र पनि गुटतन्त्र भनेर जसरी फर्मुलेट गर्नुभयो त्यो एक किसिमको दलीय सिन्डिकेट त्यो तोड्नै पर्छ भन्ने हुन्छ। अब उहाँले भने जस्तै उहाँ केही गर्न सक्ने पोजिसनमा अहिले पुग्नु भएको छ र दुवैजना महामन्त्रीहरूले त्यसमा केही पहल सुरु गर्नुभएको छ। त्यसलाई बल दिने काम नागरिक समाज, हामी बाहिर बस्ने साथीहरूले पनि त्यो पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। यो किन इम्पोर्टेन्ट छ भने अब दलभन्दा म बाहिर आएँ, समष्टिगत एउटा उदार लोकतन्त्रकै कन्सेप्चुअलाइजेसनमा यो पनि हामीले भनिराखेकै कुरा हो, किताबमा पनि पढाएका छन्। उदार लोकतन्त्रलाई सामान्य रूपमा हामीले बुझ्ने दुईटा लेन्सबाट, एउटा आवधिक निर्वाचनहरू गराइराख्नु पर्यो होइन। त्यहाँ चाहिँ अविच्छिन्न रूपले डिक्टेटरसिप हुनु भएन। सो 5-5 वर्षमा अहिले जस्तै मन नपरेका क्यान्डिडेटलाई फाल्ने, मन परेका क्यान्डिडेटहरूलाई फेरि दोहोऱ्याउने वा नयाँलाई अवसर दिने, यो जुन एउटा चाहिँ डेमोक्रेसीको रिन्युअलको लागि इम्पोर्टेन्ट आवधिक निर्वाचन भयो। तर आवधिक निर्वाचन भन्दा पनि असाध्यै महत्त्वपूर्ण अर्को आयाम भनेको संवैधानिक उदारवाद होइन, कन्स्टिट्युसनल लिबरलिजम। त्यहाँ रुल अफ लको कुरा भयो, त्यहाँ सेपरेसन अफ पावर्सका कुराहरू भए, त्यहाँ फन्डामेन्टल फ्रिडम्सहरूलाई कतिको चाहिँ एड्रेस गरिएको छ भन्ने कुराहरू भए। हामी जहिले पनि आवधिक निर्वाचन गऱ्यौँ, यही हो नि लोकतन्त्र। त्यो कर्मकाण्डमा रमाइराखेका छौँ र यो अतिरिक्त अवसरमा पनि यो कुरा पावरफुल्ली आछ। त्यो 6 महिनामै गरेको टिप्पणीमा पनि त्यो संवैधानिक उदारवादका कुराहरूमा चाहिँ अलिकति धावा बोलिन थाल्यो है भन्ने हिसाबले चाहिँ लेखिया छ। त्यो चाहिँ अब अहिले आएर यो सबै पार्टीमा लागू हुने मलाई चिन्ता। त्यो सेपरेसन अफ पावर्समा पनि अहिले हाम्रो के भयो त, बिस्तारै पोलिटिकल क्याप्चरतिर गयौँ हामी। दलभित्रको समस्या उहाँले भनिसक्नुभयो। अझ अहिले चाहिँ टिकटकै किनबेचको कुरा जुन पेचिलो रूपमा आछ पार्टीहरूमा होइन, त्यसलाई पनि सल्भ गर्ने। माथिबाट डिसेन्ट्रलाइज गरियो तर त्यो डिसेन्ट्रलाइज्ड अथोरिटीलाई पनि अब्युज गरियो होइन। अब यो त तुरुन्तै यसलाई त निमोठिहाल्नुपर्छ, नभए समग्र हाम्रो लोकतन्त्रको हेल्थमा जान्छ। तर अघि योभन्दा अगाडि, यो सरकारभन्दा अगाडि, यो चुनावभन्दा अगाडि जुन सर्वोच्च अदालतसँगको सरकारको सेटिङ, अख्तियारमा आफ्ना मान्छे पुर्याउने, निर्वाचन आयोगमा आफ्ना मान्छे पुर्याउने भने त्यो रुल अफ ल र सेपरेसन अफ पावर्सको ब्रेकडाउन हो। त्यहाँ पनि हामीले अब प्रहार गर्नुपर्ने हुन्छ। सो अब नागरिक तहबाट हामीले ल्याउनु पर्ने नयाँ बहस के पनि हो भने कहाँ रिफर्म गर्ने। यो जुन इन्सेन्टिभ स्ट्रक्चर, बिग्रेको इन्सेन्टिभ स्ट्रक्चर छ नि, नेताले नै आयुक्तहरू छान्ने कुराहरूमा अब रिफर्म हुनु पर्यो। जस्तै 1-2 दिन अगाडि मैले चासो राखेर अख्तियारको मामलामा ठुला माछा कहिले पनि नपक्रने, खालि सान्तिना पिउनलाई मात्रै गर्ने भन्दाखेरि अब अख्तियारकै संरचनाबारे पनि होइन, त्यो एन्टी करप्सन बडीमा अनि मैले सोधेँ, त्यहाँ काम गरेकै मान्छेलाई सोद्धाखेरि उनले मजाले भने त्यो कामै गर्दैन, त्यहाँको अख्तियारको आफ्नै क्याडर हुनु पर्यो। अब त्यहाँ त जोडजाड गरिया छ, कर्मचारीहरू काजमा छन्, पुलिस काजमा जान्छ, आयुक्तहरू नेताले छानेका छन् ताकि उसको केस कहिले पनि नपल्टाइयोस्। त्यो इन्सेन्टिभ स्ट्रक्चर, उत्प्रेरणाको संरचना इकोनोमीमा पनि त्यही हो, पोलिटिक्समा पनि त्यही हो, सामाजिक वञ्चितीकरणका विषयहरूमा पनि त्यही हो। भनेपछि त्यो अलिकति सैद्धान्तिक हिसाबले नै हामीले अप्रोच गऱ्यौँ भने त्यो इन्सेन्टिभ स्ट्रक्चरलाई सोझ्याउनेतिर जाँदाखेरि कहीँ फन्डामेन्टल ब्रेक भएका च्यानलहरूलाई हामीले अब यसलाई यो सम्बोधन गर्नुपर्छ। त्यसैले समग्र रिफर्म, हेल्दी लोकतन्त्रको रिफर्मको लागि त्यो संवैधानिक उदारवाद र आवधिक निर्वाचनमा पनि समस्याहरू छन्। चुनावहरू महँगो भयो, अन्य विकल्पहरूबारे बहसहरू चल्दै गर्ला। तर यी अन्य खम्बामा पनि हामीले चाहिँ वर्कआउट गर्नुपर्छ। यो किन महत्त्वपूर्ण छ भने सबै नीतिको मूल नीति राजनीति सङ्लो नभइकन अब धेरै कुराहरू उद्योगमा, सेवा क्षेत्रमा होइन, अब रेमिटेन्सकै पनि रिफर्महरू नयाँ, अब अहिले गिग यहाँ धेरै आइटीका साथीहरू मैले देखिरहेको छु। हामीले नयाँ डलर कमाउने, नयाँ एक्सपोर्ट सेक्टरहरू के भन्दै गर्दाखेरि अहिले अफिसियल स्ट्याटिस्टिक्समा रेकर्ड नभएको 25-30 हजार चाहिँ स्वस्फूर्त रूपले आफ्नै घरको कोठामा बसेर होइन सफ्टवेयर एक्सपोर्टहरू गरिरहेको जुन हाम्रो नेसनल अकाउन्टले क्याप्चरै गरेको छैन। मर्चेन्डाइज एक्सपोर्ट्स भन्दा बढी
त्यसरी अलिखित किसिमले ट्रान्ज्याक्सनहरू भइरहेको, तर त्यो कमाएको पैसा पनि वैध रूपमा भित्राउन नसक्ने जुन गिग इकोनोमी भन्छौँ हामी। अब यहाँ मैले साथीहरू देखा हुनाले मैले यो गरिहालेँ। त्यो नयाँ आधार हो, नयाँ स्रोत हो हाम्रो लागि। हो, पर्यटनमा नयाँ फड्को मार्ने भन्ने कुरा छन्। अब त्यही 12 लाख टाउको गनेर दिनमा जाबो $44 खर्च गर्ने 13 दिन बस्ने पर्यटकको मोडलबाट हामी कहीँ जाँदैनौँ। त्यसमा गुणात्मक फड्को ल्याउनु पर्यो। रेमिटेन्समा अर्को हाम्रो डेमोग्राफिक कम्पोजिसनले, बाह्य मागले गर्दा त्यसमा अलिकति सिफ्ट आउँछ। डलरको स्रोत त्यो हुने भयो। अहिले गगनजीले भन्नुभयो सम्भावनाका क्षेत्रहरूलाई पहिला डोमेस्टिक मार्केटमै प्रतिस्पर्धी बनाऊ अनि धेरैले निर्यात पनि गर्न सक्ने भए, होइन? त्यो अनि गिग इकोनोमी अन्य सेक्टरहरूमा पनि त्यो डलर आउने सेक्टरहरूलाई फर्स्ट आउनु। यो किन महत्त्वपूर्ण छ भन्दा हामी यति पछाडि छौँ। अब पूर्वाधारमा ठुलो लगानी गर्नुपर्ने हुन्छ। यो फेरि त्यो श्रीलङ्कासँग गएर जोडिन्छ। पूर्वाधारमा ऋण लिएर बनाऊ त भन्यौँ, तर त्यो ऋण सर्भिस गर्ने डलर इन्कम अर्को कम्प्लिमेन्ट्री सेक्टर्सहरू भएन भने हामी टाँट पल्टिन्छौँ कुनै सानो प्रतिकूलताले। त्यसैले यो वास्तवमा मैले नयाँ सिकेको कुरा पनि हो। पहिला चाहिँ पूर्वाधारमा खन्याउँ, क्यापिटल फर्मेसन भएपछि ग्रोथ हुन्छ, यो आफै आफसे आफ हुँदै जान्छ भन्ने थियो। तर त्यो ट्रेडेबल सरप्लस जेनेरेट गर्नु भएन भने पूर्वाधारमा खन्याएको रकमले मात्रै प्रतिफल दिँदो रहेनछ। भनेपछि मूल कुरो राजनीतिक इन्सेन्टिभहरूबाटै कोर्स करेक्ट गर्दै आउनु पर्यो अनि त्यसले बिस्तारै इकोनोमिक दिशा पनि हामी जानुपर्ने डाइरेक्सनतिर जान्छ जस्तो मलाई लाग्छ। अब सोसल सेक्टरमा अलिकति फेडरलिजमको कुराहरू छन्। सामाजिक सुरक्षालाई पनि एकीकृत ढङ्गले अगाडि लाने, सामाजिक सुरक्षा सँगसँगै शिक्षा, स्वास्थ्य, पोषणका कुराहरू छन्। त्यसमा आज हामी उषाजीले केही राख्नुभयो, तर त्यहाँ पनि ठुलो रिफर्मका कुराहरू चाहिँ छन्। त्यसलाई अब सायद अर्को एपिसोडमा